जीवन रंगीन थियो कि रङहरू भरिँदै थिए सपनाका माथि आगा पलाउँदा खुसी माटामा झरिँदै थिए लौरो साथी भन्दै थियो शरीर टाढा भाग्दै थियो कुनै बेला सबै सम्झने दिमागमा खै किन आज उसको याद पनि भाग्दै थियो शरीर सम्रिँदै थियो दारीमा सेतो मेहन्दी थियो त्यसमाथि शिरमा उसको खाली तालुले चमक्थ्यो उमेरमा काम थियो अहिले आराम थियो कहिल्यै राम्रो नबोल्ने मुखमा खै किन आज हरेराम थियो इच्छा सबै सकिएका थिए जाँगर कता हराएको थियो अरूलाई जीवनभर मारेको ऊ आज किन आफ्नै मृत्युसँग डराएको थियो मर्ने बेला नजिक उसको काँक्रो हरियो साथमा थियो खराब ती कर्म जीवनको खै किन आज माथमा थियो यमराज आज ढोकामा थिए इन्द्र आउन मानेनन् रे त्यो पापी शरीर स्वर्ग लान त्यति जरुरी ठानेनन् रे कालो डरलाग्दो साँडेमा उसलाई पछाडि बानियो ठुलै पापी रहेछ क्यारे नेपालकै बाटोमा तानियो बल्ल यात्रा पुरा भयो नर्क लोकमा प्रवेश थियो एकातिर तेल तात्दै थियो एकातिर फलाम तताइँदै थियो एकातिर उसलाई तातो ताबामा बसाले कर्म जीवनको बताइँदै थियो कोही रुँदै थिए कोही कराउँदै थिए कोही ऊ जस्ता पाहुना नयाँ अलिअलि डराउँदै थिए अब उसको पालो आयो उसलाई पहिला पानीमा डुबाइयो त्यहाँबाट निकाली उसलाई तातो आगो मुखमा खुवाइयो जीवनभर अरूलाई रुवाएको हो आज आफै रुँदै थियो अरूको पसिना खोज्ने हो आज आफ्नैले मुख धुँदै थियो यमराज नजिक आउँदै थिए केही कुरा बडबडाउँदै थिए अझै पुगेन यसलाई भनी रातो फलाम डढाउँदै थिए प्रश्न सोध्न थाले यमराज पहिलो प्रश्न यस्तो थियो सोधे उसलाई पापले तँलाई किन यति खुसी दियो